नमस्कार दर्शकबिन, दिनभरका देश तथा विदेशका खबरहरू समेटेको एभरेस्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू। सर्वदलीय बैठकमा कोभिड 19 उपनिर्वाचन र एमसिसीको विषयमा छलफल, ती विषयमा काङ्ग्रेसको धारणा स्पष्ट रूपमा व्यक्त, उपसभामुख चयन, राष्ट्रसभा बैठकका विषयमा समेत छलफल। वैदेशिक रोजगारीका क्रममा मलेसियामा मृत्यु भएका 9 श्रमिकको शव शनिबार काठमाडौँ ल्याइयो। नेपाल एयरलाइन्सको वाइड बडी विमान मार्फत शव नेपालमा, सब परिवारले अन्त्येष्टि गरे गन्तव्यसम्म ढुवानी। मलेसियाबाट 4 शव र साउदीबाट 13 शव ल्याउन अझै बाँकी। सभामुख अग्निप्रसाद सापकोटाले अराजक र अनैतिक काम गरिरहेको, प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। संसदमा सभामुख सापकोटाले काम गर्न नदिएको र वर्तमान संसदले राजनीतिक निकास नदिने भन्दै प्रधानमन्त्रीको आक्रोश व्यक्त। माओवादी केन्द्र नभए पनि देश चल्ने, परराष्ट्र मन्त्री तथा नेकपा एमाले प्रदीप ग्यावालीको भनाई। आज बसेको सर्वदलीय बैठकमा माओवादी केन्द्रका तर्फबाट कोही पनि प्रतिनिधि सहभागी नभएपछि मन्त्री ग्यावालीको सो टिप्पणी। ओली सरकारको पतन सुरु भएको नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहको भनाई। ओली सरकारको आयु सकिएको संकेत, कर्णाली प्रदेशमा देखिएको टिप्पणी। नेपालको राजनीति फर धारबाट बग्छ भन्ने स्पष्ट संकेत देखिएको उल्लेख। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई नेता नेपाल निकट संसदहरूले फ्लोर कस गरेर विश्वासको मत दिएको, भोलिपल्टै नेपाल र प्रचण्ड बीच भेट। कोभिड 19 विषयमा सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका उपाय कडाईका साथ पालना गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। यसअघि सरकारको प्रभावकारी प्रतिकार्य रणनीतिक र नागरिकको धैर्यताका कारण यो नियन्त्रण उन्मुख रहे पनि अहिले बढ्दै गएको ट्विट मार्फत उल्लेख। शहरी क्षेत्रका विद्यालयहरू आगामी वैशाख मसान्तसम्म बन्द गर्न सिफारिस, अन्य स्थानको हकमा भने प्रदेश र स्थानीय तहले निर्णय गरे अनुसार हुने निर्णय। यसैबीच सरकारले कोरोना सम्बन्धी नयाँ स्वास्थ्य मापदण्ड जारी गर्ने। कोभिड 19 नियन्त्रणका लागि लकडाउनको विकल्प खोज्न सरकारलाई नेपाली काङ्ग्रेसको सुझाव। अस्पतालमा कोभिड संक्रमितको उपचारका लागि वार्ड बढाउन, कोरोना नियन्त्रणका लागि आवश्यक सतर्कता र यसका लागि पूर्व तयारी गर्न सुझाव। पछिल्लो 24 देशभर 843 जना कोरोना संक्रमित थप, यससँगै देशभर कोरोना संक्रमितको संख्या 283,658। पछिल्लो 24 5 मृत्यु, हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3,075। बिहिबार र शुक्रबार देशका धेरै भागमा वर्षा भएपछि विकराल बन्दै आएको वन डढेलो नियन्त्रणमा, प्रदूषणको अवस्था भने उस्तै। प्रदूषित 94 शहरमध्ये काठमाडौँ शीर्ष 4 भित्रकै शहरमा। घरेलु मैदानमा भइरहेको त्रिकोणात्मक T20 सिरिजमा आसिफ शेखले नेदरल्यान्ड्स विरुद्ध डेब्यूमै अर्धशतक बनाए। कुशल र आसिफले शानदार ब्याटिङ गर्दै 11 ओभरमा शतकीय साझेदारी। 36 बल खेल्दै 4 चौका र 4 छक्काका मद्दतमा 72 रन। भारतको पश्चिम बङ्गाल राज्य विधानसभा निर्वाचन अन्तर्गत शनिबार नेपाली भाषी बाहुल्य दार्जिलिङ र कालिम्पोङ सहित उत्तर बङ्गालमा 3 जिल्लाहरूमा एकसाथ मतदान सुरु। प्रधानमन्त्री नरेन्द्र मोदी र भाजपा अध्यक्ष अमित शाहको हालै दार्जिलिङ र सिलगढीमा चुनावी सभामा सहभागिता। लन्डनमा लागू औषध कारोबारमा संलग्न रहेको आरोपमा एक नेपाली पक्राउ। नियमित गस्तीमा खटिएको इन्स्टिट्युट रोड नजिक लागू औषध कारोबार गरिरहेको अवस्थामा फेला परेको जानकारी। आरोपित हाल हिरासतमा, मे 10 मेरस्टोन क्राउन कोर्टमा उपस्थित गराइने। र क्युबा कम्युनिस्ट पार्टीका नेता राउल क्यास्ट्रोलले पार्टी महासचिव पदबाट राजीनामा दिने घोषणा। 89 क्यास्ट्रोलले युवालाई नेतृत्व सुम्पिँदै, यससँगै क्युबामा क्यास्ट्रोको परिवारको 60 लामो शासनको समाप्ति। एभरेस्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्र खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।